आदरणीय दर्शक महानुभावहरु नमस्कार, अहिले तपाई हेर्दै हुनुहुन्छ समदर्शी टिभी। समदर्शी टिभीमा आज पनि एउटा एक्सक्लुसिभ कुराकानी लिएर तपाईहरु माझमा आएको छु म देशराज नेपाल। र आज हामीसँग हुनुहुन्छ नेपाली सांगीतिक क्षेत्रमा 12 वर्षको उमेरबाट नै डेब्यू गरेर अहिले आधा दर्जनभन्दा बढी गीतहरुमा चाहिँ स्वराङ्कन गरिसक्नु भएको गायिका स्वस्तिका साउदेन। उहाँ चाहिँ आमा देविका राई र बुवा प्रकाश साउदेनको सन्तानको रूपमा उहाँ जन्मिनुभयो र सानै उमेरदेखि साङ्गीतिक क्षेत्रमा रुचि राख्नुभएको उहाँले चाहिँ 2071 सालमा 12 वर्षकै उमेरमा आजको सानो कोपिला अंशुमेन सान्जीको शब्द र नरेश लिङ्गदेनको सङ्गीतमा रहेको गीत गाएर नेपाली साङ्गीतिक क्षेत्रमा डेब्यू गर्नुभएको छ। त्यसपछि कसलाई पोखाउँ 2075, उडायो उडायो 2075, आखेलसाङ इम्मा कोताङीले 2076, त्यसै गरी इलाम हो मेरो गाउँ 2077, पोगिरो नाली फुवा पोगिरो हालसालाई उहाँले रेकर्ड गरिसक्नु भएको छ। र यसरी अगाडि बढिरहनु भएको स्वस्तिका साउदेन ज्यूसँगको कुराकानी र उहाँको सङ्घर्षको कुराकानी लिएर समदर्शी टिभीमा उपस्थित भएका छौँ। स्वस्तिकाजी, तपाईँलाई कार्यक्रममा स्वागत छ। थ्याङ्क यू। सन्चै हुनुहुन्छ? हजुर, सन्चै। गीत सङ्गीतमा निरन्तर लागिरहनु भएको छ अहिले? हजुर, अहिले निरन्तरै निरन्तरै लागिरहनु भएको छ। अनि त्यसको लागि चाहिँ बुबा मम्मीले पनि साथ दिइरहनुहुन्छ है? हजुर, एकदमै। बुबा सङ्गीतकार, आफै गायक पनि? हजुर। अनि आमाले पनि शब्दहरू लेख्नुहुन्छ? शब्दहरू हजुर लेख्नुहुन्छ। अनि आमा र बुवाको शब्दमा चाहिँ कति गाउनु भएको छ तपाईँले? मैले प्राय बुवाको शब्दमा धेरै गीतहरू गाएको छु। आमाको चाहिँ गाउनु अहिलेसम्म पाउनु भएको छ? हजुर, आमाको चाहिँ छैन, ड्याडीले चाहिँ गाउनु भएको छ। ड्याडीले चाहिँ आमाको शब्दको गीत गाउनु भएको छ है? हजुर। ओके, हाम्रो दर्शकहरूलाई जस्तै तपाईँले स्वर दिनुभएको बाहेक अन्य गीतहरू सुनाउनु पर्दाखेरि कुन गीत सुनाउनुहुन्छ? तपाईँलाई मनपर्ने गीत सुनाउनुहोस् न। मनपर्ने गीत सबै नै मनपर्छ होइन, तर पनि एउटा गीत गाउँछु, मेलिना राईको। तिम्रो मुस्कानमा मुस्काउन सकिन, तिम्रो अङ्गालोमा बाँधिन सकिन, तिम्रो मुस्कानमा मुस्काउन सकिन, तिम्रो अङ्गालोमा बाँधिन सकिन, जिन्दगी सँगै काट्न सकिन, सुम्पेको मुटु यो साट्न सकिन, जिन्दगी सँगै काट्न सकिन, सुम्पेको मुटु यो साट्न सकिन। थ्याङ्क यू। थ्याङ्क यू सो मच। एकदमै मिठो स्वर सुनाउनु भयो। अनि तपाईँलाई एउटा कभर गीत गाउन पनि मन लागेको छ भन्दै हुनुहुन्थ्यो अफियरमा होइन, त्यो पनि अलिकति सुन्न मन लागेको थियो मलाई। रिकेश गुरुङको है, फेरि भेट होला भन्ने गीत। केही गल्ती भयो होला, कहाँ भयो सोच्नै सकिन, नराम्रो शब्द बोले होला, यो ठुलाई रोक्नै सकिन, अब जाने नै त हौ तिमी हतार पनि नगरिदेऊ, म पनि जान्छु धेरै टाढा, एकैछिन त हौ नि बोलिदेऊ, फेरि भेट नहोला बोलिराख है, फेरि भेट नहोला हेरिराख है। थ्याङ्क यू। यो गीत चाहिँ तपाईँलाई धेरै मनपर्छ? हजुर, मार्मिक पनि रहेछ है। अब कहिले गाउनुहुन्छ यो कभर? अब आउँदो हप्ता दिनमा कहिले हुन्छ। अनि तपाईँले म्युजिक भिडियोहरू पनि आफै खेल्नुहुन्छ है? एक दुईवटा खेलेको छु लिम्बू गीतमा। राम्रै हुनुहुन्छ है तपाईँ, म्युजिक भिडियोमा झन् धेरै राम्रो देखिन्छ। खै मलाई त त्यस्तो लाग्दैन। फेसबुकमा यस्तो म्यासेज आउँछ कि आउँदैन?
अहिले मैले जुन भने नि त्यो आउनु त आउँछ तर रेला गरेर भनेको जस्तो लाग्छ मलाई चाहिँ ए हो कसै कसैले चाहिँ भन्छन् तपाईँ राम्रै हुनुहुन्छ म्युजिक भिडियोमा चाहिँ धेरै राम्री देखिन्छ भनेर हजुर त्यस्तो भन्छन् म्यासेजमा भन्नु त भन्छन् तर खै रेला गरेको हो कि जस्तो लाग्छ हजुर रिप्लाई चाहिँ दिनुहुन्छ कि दिनुहुन्न रिप्लाई म प्राय कसैसँग बोल्दिनँ है अनि त्यही भएर अब पहिला पहिलाको समयमा चाहिँ त्यही 18, 19, 20 वर्षदेखि एकअर्कामा लभ पर्ने चिठी लेख्ने चलनहरू थियो हाम्रो पालामा होइन अब हामीले पनि कति लेख्यौँ अहिले त लगभग लगभग 12-13 वर्ष भएपछि 14 वर्ष भएपछि चाहिँ फेसबुकको म्यासेन्जरमा होइन यसो हल्का सुख के अरे सन्चो बिसन्चो सोध्ने अनि बिस्तारै बिस्तारै त्यसलाई चाहिँ साथीभन्दा अलिकति माथि लाने चलनहरू छ नि त्यस त्यतातिर तपाईँको ध्यान गएको छ कि छैन मैले फेसबुक चलाएको धेरै भएको छैन है मैले चाहिँ त्यस्तै हिजोअस्ति भर्खरैदेखि मात्रै चलाएको अनि त्यही भएर अहिलेसम्म चाहिँ त्यस्तो छैन साथीभाइ अलिअलि बोलिन्छ त्यस्तै अनि अहिलेसम्म होइन जस्तै तपाईँले बोयफ्रेन्ड नै त बनाउनु भएको छैन होला तर नजिकको साथी सम्झिनु पर्दा कसलाई सम्झिनुहुन्छ एकदम मिल्ने साथी नजिकको जोसँग चाहिँ सुख दुःखका कुराहरू सेयर हुन्छ साथीकै हुनुहुन्छ तपाईँ हजुर मैले चाहिँ सानैदेखि सँगै पढेको होइन मेरो धेरै साथी त्यस्तो छ धेरैभन्दा पनि 2-3 कलेजसँगै पढेको नामहरू चाहिँ रञ्जना राई है छाया मगर अरू पनि धेरै हुनुहुन्छ राकेश मगर होइन त्यस्तो चाहिँ छैन जस्तै हुन्छ नि अब जस्तै उमेर हो तपाईँले म्युजिक भिडियो पनि गर्नुभएको छ हेर्दाखेरि पनि राम्रै देखिनुहुन्छ फेसबुकहरू पनि चलाउनुहुन्छ कहिलेकाहीँ चाहिँ अब कसैले मन पराएर त्यस्तो म्यासेजहरू लेख्दाखेरि तपाईँलाई डराउनु तपाईँलाई डर लागेको के ला के भन्ने होला भन्ने खालको सिचुएसन आएको छ कि छैन लाइफमा छ होला म मेरो मम्मीलाई भन्छु डर लाग्छ त्यस्तो म्यासेज आयो भने चाहिँ हजुर म तिमीलाई माया गर्छु मन पराउँछु टाइपको खालको आयो भने चाहिँ मम्मीलाई सुनाउनुहुन्छ देखाउनु हुने रहेछ कुटाइ होइन म चाहिँ प्रायः सबै कुराहरू सेयर गर्छु है ड्याडी मम्मीसँग अनि मेरो फेसबुक आइडीहरू पनि सबै चलाउनुहुन्छ भनेपछि तपाईँलाई म्यासेज गर्नको लागि चाहिँ डराउनु पर्ने भयो यो अन्तर्वार्ता हेरेर होइन साथीहरूले पछिल्लो पटक तपाईँले रेकर्ड गर्नुभएको गीत सुनाउनुहोस् न हाम्रो दर्शकहरूलाई पछिल्लो रेकर्ड गरेको पोगिरो नाली फुवा पोगिरो यो चाहिँ मेल फिमेल दुइटै भर्सन छ होइन तपाईँको भर्सन मात्रै सुनाउनुहोस् न हुन्छ यो गीतको शब्द चाहिँ के भन् योगेश लाउटीज्यूले लेख्नुभएको है अनि मेरो ड्याडी प्रकाश साउदेनज्यूले चाहिँ सङ्गीत गर्नुभएको वीरेन शर्माज्यू र मैले यसमा चाहिँ स्वर दिएको छु हुन्छ म दुवैजनाको गाउँछु है प्रयास गर्छु पोगिरो नाली फुवा पोगिरो चोगिरो मङ्सेवा चोगिरो पोगिरो नाली फुवा पोगिरो चोगिरो मङ्सेवा चोगिरो सेसेनु सङ सङ पोखिरो सेसेनु सङ सङ पोखिरो थ्याङ्क यू सो मच है अनि जस्तै तपाईँले फर्स्ट टाइम स्टेजमा गाउनु कति वर्षमा गाउनुभयो तपाईँले जुन 12 वर्षमा गीत रेकर्ड गर्नुभयो त्योभन्दा अगाडि पनि स्टेजमा गाउनुहुन्थ्यो त्योभन्दा अगाडि चाहिँ स्कुलको प्रोग्रामहरूमा चाहिँ मैले गाउँथेँ ठुलो स्टेजतिर चाहिँ मैले त्यतिखेर चाहिँ यो पुरस्कारहरू पाउनु पनि भयो स्कुलको स्टेजमा गाउँदाखेरि हजुर मैले पुरस्कार पाउनु तिहारमा पनि त्यस्तै जाँदाखेरि तिहारतिर पनि पाएको थिएँ कतिको अप्ठ्यारो महसुस भएको थियो पहिलोचोटि सानोमा त्यो याद छ तपाईँलाई स्टेजमा निस्किनु पर्दा खुट्टाहरू कामेको हात यस्तो माइक्रोफोन पक्रिँदा हात कामेको त्यो चाहिँ त्यही गीत रेकर्ड गरेकै साल होइन हाम्रो माथि मङ्सिबुङमा मङ्सिरको बेला थियो त्यतिखेर मङ्सिरको प्रोग्राममा मैले गीत गाउँदाखेरि एकदमै
डर लाग्थ्यो क्या भित्रैबाट कस्तो लाग अब बिचमा गएपछि अब बिग्रिन्छ कि भन्ने त्यस्तो डर लाग्थ्यो अनि मैले चाहिँ एकदमै सिधा त्यतिखेर मलाई त थाहा भएन डरले अनि सबैले भन्नुहुन्थ्यो क्या किन सिधा उभिएर मात्रै गीत गाएको भनेर एकदमै त्यतिखेर चाहिँ मलाई चाहिँ कस्तो डर लागिरहेको थियो नि त्यही भएर विमोचन कार्यक्रमकै दिन तपाईँले गाउनुभएको कहिलेकाहीँ यसो सम्झिँदा रमाइलो लाग्छ त्यो दिनहरू होइन हजुर एकदमै के अनि पछि गएर तपाईँ चाहिँ कस्तो खालको गीतहरू गाउन रुचाउनुहुन्छ त जस्तै अब स्टेजमा डान्स गर्ने खालको टाइपको गीतहरू पनि हुन्छ अहिले त धेरै जसो तपाईँले लोकगीतहरू होइन अलिकति स्लो बिटको गीतहरू गाउनु भएको छ नि यस्तो अलिकति हुन्छ नि चौबन्दीमा भन्ने टाइपको गीतहरू स्टेज उफार्ने गीतहरू गाउन कतिको मन लाग्छ मन त पर्छ है मलाई प्रायः सबै खाले गीतहरू मनपर्छ अहिले त्यस्तो स्टेज तताउने खालको कुनै गीत तपाईँले गाउने कोसिस गर्नुभएको छ गर्ने खालको एकचोटि स्कुलकै प्रोग्राम थियो होइन माथि हाम्रो स्कुल होइन सोयाकमा फाल्टो स्कुलमा स्कुलबाट चाहिँ सरले लगेर जानुभएको थियो नि त्यतिखेर चाहिँ चौबन्दीमा पटुकी भन्ने गीत गाएको थिएँ दमदार प्रस्तुतिमा गाउनु भएको थियो दमदार खै अब त्यो त सुन्नेलाई नै थाहा हुटिङ चाहिँ कतिको आयो नि त हुटिङ चाहिँ आउनु चाहिँ आएको थियो तर कस्तो जुन सन्तुष्टि हुन्छ नि गाइसकेपछि आत्मसन्तुष्टि आउँछ नि अलिकति खल्लो लागिरहेको थियो अझै मजाले गाउन सक्थेँ भन्ने लागिरहेको थियो आज त गाउन सक्नुहुन्छ होला एकचोटि तपाईँको रकिङ गीत सुनौँ न त हाम्रो आस्था राउतले गाउनुभएको गीत होइन हुन्छ एकचोटि ट्राई चाहिँ गर्छु चौबन्दीमा पटुकी बाध्य छैन भन्दैमा पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ म त नेपालको माया गर्ने छोरी मलाई म जस्तै माया चाहिन्छ म त नेपालको माया गर्ने छोरी मलाई म जस्तै माया चाहिन्छ थ्याङ्क यू मेलिना राईज्यूको गीतहरू चाहिँ स्टेजमा कतिको गाउनुहुन्छ तपाईँ म प्रायः गाइरहेको छु उहाँको गीतहरू चाहिँ एकदमै गाइराख्नुहुन्छ उहाँको पनि त्यो सबैभन्दा मनपर्ने गीत चाहिँ तपाईँले धेरैचोटि गाउनु मैले धेरैचोटि गाएको तिमीले बाटो फेर्यो अरे भन्ने चाहिँ मैले त्यतिखेर धेरैचोटि स्टेजमा पनि गाउनु भएको छ कस्तो प्रतिक्रिया पाउनुभयो तपाईँले त्यतिखेर गीत गाएर मान्छेलाई रुवाउनु भएको त छैन नि तपाईँले अहिलेसम्म त छैन दर्शकहरूलाई अब कुनै कुनै सेन्टिमेन्टल गीतहरू गाउँदा त कोही दर्शक त रुइहाल्ने पनि हुन्छ त्यस्तो चाहिँ महसुस भएको छैन अहिलेसम्म त थाहा छैन अब मैले गाउँदै गर्दा रुनु भयो कि त्यो चाहिँ थाहा भएन देखेको चाहिँ तपाईँले कभरसँग गाउने भन्ने गीत अघि सुनाउनु भयो नि त्यतिखेर चाहिँ धेरै मार्मिक लागेको थियो मलाई नै गाह्रो भइरहेको थियो हो ओके तिमीले बाटो फेर्यो अरे सुनौँ न एकचोटि है हुन्छ तिमीले बाटो फेर्यो अरे अर्कैलाई हेर्यो अरे तिमीले बाटो फेर्यो अरे अर्कैलाई हेर्यो अरे यो हल्ला छ तिमीले यो हल्ला छ तिमीले मेरो विश्वास हेर्यो अरे तिमीले बाटो फेर्यो अरे थ्याङ्क यू सो मच आज के मिठा गीतहरू पनि सुनाउनु भयो होइन तपाईँले भाषागत गीतहरू पनि धेरै नै गाउनु भएको छ तपाईँलाई धेरै धेरै शुभकामना छ लोकप्रिय बन्दै जानुहोस् तपाईँको श्रोता दर्शकको मन जित्दै जानुहोस् अनि राम्रो राम्रो सङ्गीतहरू पस्किँदै जानुहोस् तपाईँलाई समदर्शी टिभीको तर्फबाट धेरै धेरै शुभकामना छ हजुर थ्याङ्क यू